नमस्ते, इजी किचनमा स्वागत छ। सधैँ जस्तो आज पनि म हजुरहरूसँग एउटा रेसिपी सेयर गर्न जाँदैछु। यदि हजुरहरूलाई पिरो खान मनपर्छ भने चाहिँ हजुरहरूलाई यो रेसिपी पक्कै पनि मनपर्नेछ। आज भने म बनाउन जाँदैछु खुर्सानीको पकौडा। थोरै सामानबाट बनेर तयार हुने यो स्वादिलो पकौडाको रेसिपी बनाउन सुरु गरौँ। सजिलै बनाउन सकिन्छ यसलाई चाहिँ। यहाँ चाहिँ मैले यसको लागि बेसन लिएको छु हाफ कप। बेसन राखिसकेपछि यसमा मैले थोरै सुजी पनि राखेँ। हजुरहरूले सुजीको साटो चामलको पिठो पनि राख्न सक्नुहुन्छ। यो राखिसकेपछि अब यसमा मैले ज्वानो राखेँ। ज्वानो राखिसकेपछि यसमा अब म थोरै नुन राख्दैछु स्वादअनुसार। त्यसै गरी मैले यहाँ बेसार पनि राखेँ। अब भने यसमा म थोरै रातो धुलो खुर्सानी हाल्दैछु। यो खुर्सानी राखिसकेपछि यसमा मैले थोरै जिराको धुलो राखेँ। यो सबैलाई अब हामी एउटा चम्चाले पहिला मिक्स गर्नेछौँ। यसरी यो सबै मिक्स भइसकेपछि मसला अब यसमा हामी थोरै पानी राख्दै यसको एउटा थिक ब्याटर तयार गर्नेछौँ। हामीले चाहिँ खुर्सानीको पकौडा बनाउनको लागि चाहिँ अलिकति थिक ब्याटर नै बनाउनु पर्ने हुन्छ, किनभने यो ब्याटरले चाहिँ बाहिरबाट खुर्सानीलाई मजाले कोट गर्नुपर्ने हुन्छ। त्यही भएर यसरी चम्चाले चलाउँदै मजाले यसमा एउटा पनि डल्ला रहन नदिकन यसरी ब्याटर तयार गर्नुपर्ने हुन्छ। हेर्नुस् त यो ब्याटर चाहिँ अहिले यतिको भएको छ। यसलाई ढाकेर राख्दा चाहिँ अघि हामीले हालेको सुजी हल्का फुल्छ र यो अझ बाक्लो हुन्छ। यसपछि चाहिँ मैले यहाँ 4वटा उसिनेको आलु लिएकी छु र यसरी चम्चाको सहायताले यसलाई म म्यास गर्नेछु। हेर्नुस् त यो आलु यतिको म्यास भइसकेपछि अब यसमा म मसिनो गरी काटेर राखेको प्याज मिसाउँदैछु। प्याज राखिसकेपछि अब यसमा हामी स्वादअनुसार थोरै नुन पनि राख्छौँ। त्यसै गरी यसमा मैले जिराको धुलो राखेँ थोरै। अब भने थोरै बेसार पनि राख्नेछु। त्यसै गरी मैले यसमा थोरै रातो धुलो खुर्सानी पनि राखेँ। अब भने हामी यसमा मसिनो गरी काटेर राखेको हरियो धनिया राख्दैछौँ। अब यो सबै मसलालाई हामी यो आलुसँग मजाले चलाएर मिक्स गर्नेछौँ। यो आलुको मिक्सचर चाहिँ अब तयार भइसकेको छ। अब हामी यो आलुको मिक्सचरलाई खुर्सानीमा भर्नको लागि पहिला खुर्सानीलाई काट्नेछौँ। मैले यहाँ 4वटा खुर्सानी लिएकी छु। यसलाई चाहिँ मैले पहिले धोएर मजाले सुकाइसकेकी छु। अब भने यो खुर्सानीलाई हामी यसरी बीचबाट हल्का कट लाउनेछौँ। यसरी काटिसकेपछि चाहिँ यहाँ भित्र भएको बियालाई हामी यसरी निकाल्नेछौँ। यो बिया निकालिसकेपछि अघि हामीले तयार गरेर राखेको मिक्स आलुलाई यसभित्र भर्नेछौँ। हेर्नुस् त यो भरि नै भर्नु होला। यसरी बनाएको पकौडा चाहिँ एकदमै स्वादिलो बन्छ। हजुरहरूलाई मैले हालेको रेसिपी कस्तो लाग्छ? यदि हजुरहरूलाई मैले हालेको रेसिपी मनपर्छ भने चाहिँ मेरो रेसिपीहरूलाई लाइक र सेयर गरिदिनु होला। साथै मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला र माथि दिएको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। हेर्नुस् त यसै गरी मैले सबै खुर्सानीमा चाहिँ आलुलाई यसरी भरेँ र यहाँ 4वटै खुर्सानी बनेर तयार भइसक्यो। अब यसलाई हामी फ्राई गर्नेछौँ, जसको लागि चाहिँ मैले यहाँ कराईमा तेल तताउन राखिसकेँ र तेल ताती पनि सकेको छ। अब भने अघि हामीले तयार गरेको यो बेसनमा यसरी डिप गर्नेछौँ। मजाले चारैतिरबाट लाग्ने गरी यसरी डिप गर्नुहोला र अब यसलाई म फ्राई गर्नको लागि राख्दैछु यहाँ। हेर्नुस् त त्यसै गरी मैले अर्को खुर्सानी पनि लिएँ र यसलाई पनि यो बेसनमा डिप गरेँ र फ्राई गर्न राखेँ। अब भने हामी यो पकौडालाई बिस्तारै फर्काउँदै गोल्डन ब्राउन हुने गरी मिडियम आँचमा पकाउने छौँ। हेर्नुस् त मैले अर्कोतिर पनि फर्काइदिएँ र यसरी नै यो दुवैतिरबाट गोल्डन ब्राउन भएर पाकिसकेको छ। यसलाई चाहिँ म एउटा प्लेटमा निकाल्दैछु। त्यसै गरी मैले बाँकी रहेको खुर्सानीलाई पनि यहाँनिर फ्राई गर्नको लागि राख्दैछु। हेर्नुस् त यसरी मजाले कोट गर्नुहोला र यसलाई यसरी फ्राई गर्न राखेँ र यसलाई पनि हामी बिस्तारै मिडियम आँचमा फर्काउँदै गोल्डन ब्राउन हुने गरी पकाउने छौँ। हेर्नुस् त यसलाई मैले पल्टाइदिएँ। अब यदि हजुरहरूलाई सादा खुर्सानी मनपर्छ भने चाहिँ यसरी सानो खुर्सानी लिनुहोला र बिचमा यसरी कट लाउनुहोला। यसरी कट लगाएको खुर्सानीलाई अब यो बेसनमा यसरी हाल्ने र घोल्ने र यसलाई मजाले कोट गर्ने र यो चम्चाको सहायताले यसलाई पनि फ्राई गर्न राख्ने। यसरी हजुरहरूले नभरिकन सादा खुर्सानीको पनि पकौडा बनाउन सक्नुहुन्छ। हेर्नुस् त अब यो सबैलाई हामी मजाले फ्राई गर्नेछौँ। दुवैतिर फर्काउँदै फ्राई गर्नुहोला।
सानो खुर्सानी चाहिँ चाँडै नै पाक्छ। हेर्नुस् त यो खुर्सानीको पकोडा चाहिँ बनेर तयार भइसकेको छ। यसलाई पनि मैले निकाल्दैछु। यसैगरी यो सानो खुर्सानीको पकोडा पनि तयार छ। यसलाई पनि यसरी निकालौँ। हेर्नुस् त हजुरले चाहिँ कति सजिलै दुवै तरिकाले चाहिँ पकोडा बनाएर खान सक्नुहुन्छ। यदि हजुरहरूलाई खुर्सानी मनपर्छ या पिरो मन पराउनुहुन्छ भने चाहिँ यो रेसिपी एकचोटि ट्राई गर्नुहोला। र कस्तो लाग्यो हजुरहरूलाई मैले बनाएको रेसिपी मेरो च्यानलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। साथै मन पर्यो भने लाइक र धेरै शेयर गरिदिनु होला। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्स्क्राइब गर्न चाहिँ एकदमै नबिर्सिनु होला। थ्यांक यू।